Hello, Babu Naniharu. Good morning. How are you? What are you doing? हामीले हाम्रो साइन्सको फर्स्ट लेसन लिभिङ थिङ्सको बारेमा सुरु गरेका थियौँ। लिभिङ थिङ्सको बारेमा डिफ्रेन्ट डिफिनेसनहरू हेरेका थियौँ अनि के गरेका थियौँ त्यसमा पर्ने डिफ्रेन्ट अर्गानिजम्सहरूलाई डिभाइड गरेका थियौँ। जस्तै भर्टिब्रेट र इन्भर्टिब्रेटको बारेमा डिफाइन गरेका थियौँ र मैले होमवर्क पनि दिएको थिएँ तपाईहरुलाई। के दिएको थिएँ रे? राइट द डिफरेन्स बिट्विन भर्टिब्रेट एन्ड इन्भर्टिब्रेट। तपाईहरुले लेख्नुभयो होला है। भर्टिब्रेट्स भनेको ठाउँमा के लेख्नुभयो? दोज अर्गानिजम्स व्हिच हैव कन्टेन्स द ब्याकबोन भनेर लेख्नुभयो। Invertebrates मा के लेख्नुभयो? Those organisms which have absence of backbone भनेर लेख्नुभयो हो। ओके अनि एक्जाम्पल मा नम्बर 2 मा के लेख्नुभयो? एक्जाम्पल भनेर लेख्नुभयो। एक्जाम्पल मा के लेख्नुभयो? भर्टिब्रेट मा ह्युमन बीइंग्स भनेर लेखिदिनुभयो। हामी पनि भर्टिब्रेट हो नि, हाम्रो पनि ब्याकबोन छ है, हामी पनि भर्टिब्रेट्स हो। अनि हिजो मैले तपाईहरुलाई एम्फिबियन्स भनेर पढाएको थिएँ होला, त्यो पनि लेख्नुभयो। भर्टिब्रेट्स मै लेख्नुभयो। एम्फिबियनहरु सबै कहाँ पर्छ? भर्टिब्रेट्स मा पर्छ। मैले तपाईहरुलाई अनि अब तपाईहरु कहाँ जानुभयो? इन्भर्टिब्रेट्स मा जानुभयो। इन्भर्टिब्रेट्स मा त मैले कमै पढाएको थिएँ तर तपाईहरुले लेख्नुभयो। डिफ्रेन्ट टाइप्सका इन्सेक्टहरु, जति इन्सेक्टहरु छ नि त्यो सबै इन्सेक्टहरु कहाँ पर्छ? इन्भर्टिब्रेट्स मा पर्छ हो। ओके हिजोको क्लासमा हामीले के सम्म हेर्यौं? एम्फिबियन सम्म हेर्यौं। भर्टिब्रेटलाई डिफ्रेन्ट 5वटा क्लासहरुमा डिभाइड गरिन्छ भनेर भनेको थियौं। त्यो 5वटा क्लासमा डिभाइड गरिसकेपछि तिनीहरुलाई के गरिन्छ भने थियो कासम्म डिफाइन गरेको थियौं। भर्टिब्रेट्सहरुलाई फिसेसको कुरा गरेको थियौं, एम्फिबियनको पनि कुरा गरेका थियौं हो। ओके आज हेर्नुस् त हामी केबाट कुरा गर्ने हो? रेप्टाइल्स बाट कुरा गर्ने हो। मेरो स्लाइडमा चाहिँ म्यामल्स रहेछ है। फर्स्टमा म्यामल्स, बर्ड्स, रेप्टाइल्स रहेछ। म त ठ्याक्कै उल्टो गरेछु नि, हेर्नुस् त। तपाईहरुकोमा के रहेछ? रेप्टाइल्स, बर्ड्स, म्यामल्स रहेछ। मेरोमा म्यामल्स, बर्ड्स, रेप्टाइल्स रहेछ। त तपाईको अनुसार पढौँ है। तपाईको बुकमा फर्स्टमा हेर्नुस् त, क्लासिफिकेसनको फर्स्टमा के छ? रेप्टाइल्स छ। रेप्टाइल्स भनेको कस्तो हो? कस्तो अर्गानिजम्सहरुलाई रेप्टाइल्स भन्ने? रेप्टाइल्स आर द एनिमल्स व्हिच लिभ अन लैन्ड। जुन एनिमल्सहरु के गर्छ? लैन्डमा बस्छ। देयर बडी इज कभर्ड विथ अ ड्राई सर्कल्स। तिनीहरुको बडी चाहिँ कसले कभर गरेको हुन्छ? ड्राई सर्कल्सले कभर गरेको हुन्छ। द ब्रेथ थ्रु द लंग्स। तिनीहरुले केबाट रेस्पिरेसन गर्छ? लंग्सबाट रेस्पिरेसन गरेको हुन्छ। जसको बडी चाहिँ हार्ड कभरले ड्राई कभरले के गरेको हुन्छ? कभर गरेको हुन्छ। केबाट रेस्पिरेसन गर्छ? रेस्पिरेट थ्रु द दे रेस्पिरेट थ्रु लंग्स। लंग्सबाट के गरेको हुन्छ? रेस्पिरेसन गरेको हुन्छ। दे ले एग्स अन लैन्ड। तिनीहरुले अन्डा चाहिँ कहाँ पार्छ? लैन्डमा पार्छ। जमिनमा अन्डा पार्ने काम गर्छ भन्न खोजेको। दे प्रोड्युस द बेबी बाइ द हेल्प अफ एग्स। अन्डाबाट के गर्ने गर्छ? तिनीहरुले बच्चा जन्माउने गर्छ। एम्फिबियनले के गर्छ रे? दे ले एग्स अन वाटर। एम्फिबियनले पानीमा अन्डा पार्ने गर्थ्यो तर रेप्टाइल्सले के गर्ने रहेछ? जमिनमा अन्डा पार्ने रहेछ। एक्जाम्पलमा हेर्नुस् के छ? क्रोकोडाइल पर्छ। Crocodiles contains in a class Reptilia or reptiles. Snake, different types of snake. Do you know? सर्प थाहा छ नि? कसैले कोब्रा भन्छ, सर्पको पनि धेरैवटा टाइप्सहरु हुन्छ है। तिनीहरु कहाँ परेको हुन्छ? रेप्टाइल्समा परेको हुन्छ। They are contains in the group Reptilia or reptiles. Next one, reptiles पछि हेर्नुस्। Next one के छ? Birds, चरा। They live on a air. हावामा बाँच्न सक्ने। They are flying on the air.
जुन चाहिँ हावामा के गर्छ फ्लाइङ गर्छ तिनीहरूलाई हामीले के गर्छौँ कुन ग्रुपमा राखेका छौँ बर्ड्समा राखेका छौँ चरा ग्रुपमा राखेका छौँ द बडी अफ द बर्ड्स इज कभर्ड विथ द फिदर्स तिनीहरूको बडीलाई केले प्वाखहरूले ढाकेको हुन्छ रे द बडी अफ द बर्ड्स चराहरू चरा सम्झनुस् त बाहिर हेर्नुस् त घर बाहिर तपाईको घरको बाहिर चराहरू आएको हुन सक्छ तिनीहरूको बडी हेर्नुस् त बडीलाई केले कभर गरेको हुन्छ feathers ले कभर गरेको हुन्छ the body part of the birds is covered by a feathers it helps them to keep the warmth birds can fly in the air it helps these feathers helps them to keep the warmth त्यो feathers को काम भनेको त्यो जुन प्वाखहरू हुन्छ नि बडीमा तिनीहरुको बडीमा कन्टेन भएको प्वाखहरू हुन्छ नि त्यो प्वाखको काम भनेको के हो त्यसको काम भनेको त्यो बडीको टेम्परेचर मेन्टेन गर्ने यदि त्यो प्वाख नहुने हो भने तिनीहरु के गर्न सक्दैन टेम्परेचर मेन्टेन गर्न सक्दैन भनेको बडीलाई तातो बनाउन हामीले कपडा लगाउँछौं नि हो त्यस्तै हामीले कपडा किन लगाउँछौं एउटा त हाम्रो डिफ्रेन्ट अर्गान्सहरुलाई कभर गर्नको लागि लगाउँछौं स्किन कभर गर्नको लागि लगाउँछौं अर्को जाडोको बेलामा ज्याकेटहरु लगाउँछौं केको लागि बडीलाई वार्मर बनाउन तातो बनाउनको लागि र तिनीहरुमा पनि के हुन्छ प्वाखहरु भएको हुन्छ त्यसलाई चाहिँ केमा राखेका छौं हामीले त्यसलाई बर्ड्सहरुमा चराहरुमा राखेका छौं फर एक्जाम्पल डग डीयूसी डग हाँस hen कुखुराहरु तिनीहरु पनि केमा परेको हुन्छ कुखुराको बालेहरु hen parrot etc these are the example of birds बर्ड्समा एउटा बुझ्नु पर्ने कुरा के छ भने तिनीहरुको बोनहरु हुन्छ नि चराहरुको बोन जो चाहिँ फ्लाइङ गर्छ नि चराहरु भन्दा बित्तिकै बर्ड्स क्लासमा पर्नेहरु सबै के गर्न सक्छ इजिली फ्लाइङ गर्न सक्छ उड्न सक्छ जुन चाहिँ उड्न सक्छ नि तिनीहरुको के हुन्छ दे ह्याभ द लाइट बोन तिनीहरुको बोन हड्डीहरु चाहिँ के हुन्छ लाइट हुन्छ हल्का हुन्छ कुरा बुझ्नु भयो तिनीहरुको हड्डीहरु अथवा बोन्सहरु हलुका हुने हुनाले तिनीहरु के गर्न सक्छ सजिलै फ्लाइङ गर्न उड्न सक्छ ओके एक्जाम्पल पनि लेख्न सक्नु भयो ओके काउ पर्छ ओ सरी काउ हैन है काग ऑस्ट्रिच parrot dog etc are contains in the class birds okay yes next one last one groups of vertebrate को last one of a most developed group vertebrate को सबभन्दा डेभलप्ड मेमोरी कन्टेन भएको ग्रुप्स पनि भन्छ के मेमोरी थिंकिङ गर्न सक्ने मेमोरी भएको सोच विचार गर्न सक्ने दिमाग भएको त्यो ग्रुप्सलाई केमा राखेको छ मेमल्समा राखेको छ हामीहरु तिमी हामी चाहिँ हामी पनि त अर्गानिजम हो नि हामी कस्तो अर्गानिजम हो हामी पनि लिभिङ अर्गानिजम्स हो हामीमा पनि ब्याकबोन कन्टेन भएको हुन्छ भर्टिब्रल कोलम कन्टेन भएको हुन्छ त्यो भर्टिब्रल कोलम कन्टेन भइसकेपछि हामीलाई केमा राखेको छ भर्टिब्रल कोलम सँगसँगै हामीमा के कन्टेन भएको हुन्छ ब्रेन कन्टेन भएको हुन्छ सो दैट वी हैव द डिफरेंट फीचर्स हामीसँग अरु अर्गानिजम्स को भन्दा छुट्टै फीचर्स छ हाम्रो बडीमा चाहिँ हेयरले कभर गरेको छ रौँहरुले कभर गरेको छ हामी थिंकिङ गर्न सक्छौं सोच्न सक्छौं हैन हो हामी अरु के गर्न सक्छौं बेबी बर्थ गर्न सक्छौं बच्चा जन्माउन सक्छौं डाइरेक्ट अंडा पार्दैनौ के ह्युमन बिङ्सले अंडा पार्छ पार्दैन ह्युमन बिङ्सले के हुन्छ दे ले अ बेबी दे बर्थ अ बेबी तिनीहरुले के गर्छ नयाँ बच्चा जन्माउन सक्छ बच्चा चाहिँ सबैले जन्माउँछ अरूले चाहिँ के गर्छ अहिलेसम्म पढेकोहरुले के गर्दै रहेछ दे ले अ एग्स अंडाबाट बच्चा निकाल्छ तर हामीले चाहिँ के गर्छौं डाइरेक्ट बच्चा जन्माउँछौं है जुन अर्गानिजम्सहरुले डाइरेक्ट बच्चा जन्माउँछ त्यस्तो अर्गानिजम्सहरुलाई हामीले के हायर डेभलप अर्गानिजम्स राखेका छौं डेभलप अर्गानिजम्स राखेका छौं लिभिङ अर्गानिजम्स को सबैभन्दा डेभलपमा राखेका छौं त्यो सबैभन्दा डेभलप्ड ग्रुप भनेको के हो म्यामल्स कुरा बुझ्नु भयो ओके The body of the mammals is covered with a hair. Body of a mammals is covered with a hair. Human beings को body लाई चाहिँ केले कभर गरेको हुन्छ? Hair ले कपालले कभर गरेको हुन्छ. And
and the mammals have the mammary glands मैले भर्खरै नै भने नि तपाईहरुलाई हो ह्युमन बीइंग्स मा अथवा हामीमा memory glands हरु डेभलप भएको हुन्छ so that mammals are contained in our developed groups कुरा बुझ्नु भयो ओके अब के पर्छ कुन अर्गानिजम्स हरु पर्छ होला एक्जाम्पल हेरौं त एक्जाम्पलमा के पर्ला एकजना त ह्युमन बीइंग्स भनेर लेखिदिनुस् न एउटा एक्जाम्पल हामी पनि पर्छौं नि है अनि त्यो फिशेस ग्रुपमा सबभन्दा सुरुमा माछाहरुको समूहबाट हामीले एउटा निकालेका थियौं के निकालेका थियौं अरे व्हेल फिशलाई हामीले माछाहरुको समूहबाट हटाएका थियौं त्यो कहाँ पर्छ इट कन्टेन्स इन द मैमल्स bat do you know bat कहाँ कन्टेन भएको हुन्छ इट कन्टेन्स इन अ मैमल ग्रुप्स काउ कहाँ परेको हुन्छ मैमल्स ग्रुप यसरी एक्जाम्पलहरु पनि याद गर्नुस् है ल भर्टिब्रेट अर्गानिजम्सहरुको बारेमा हामीले यति नै हो भन्ने अब हामी इन्भर्टिब्रेट्स को बारेमा सुरु गरौँ है इन्भर्टिब्रेट्स मा के छ हेर त इन्भर्टिब्रेट्स को डेफिनेसन के रे invertebrates those organisms which have absence of backbone जुन organismsहरुमा backbone absence भएको हुन्छ त्यस्तो organismsहरुलाई हामी के भन्छौं invertebrates भनेर भन्छौं तिमीहरुको कोसँग बुक्स चाहिँ फ्लो गर है बुक्स चाहिँ हेर है Animals like the insect, earthworm, snails that are found to be the wandering around our house are all the invertebrates. Animals like different types of insect, earthworm, and snails that are found in around our home. ती organismsहरु हाम्रो घरको वरिपरि अथवा कहाँ पाउन सकिन्छ हाम्रो स्कुलको वरिपरि अथवा हामीले सजिलै पाउन सकिन्छ त्यस्तो अर्गानिजम्सहरुलाई हामी के भन्छौं इन्भर्टिब्रेट्स भनेर भन्छौं Most of the invertebrates are small animals most of the invertebrates हरु के हुन्छ स्मल हुन्छ with respect to the vertebrates Some invertebrates are the microscopic. Do you know microscope? तपाईहरुले माइक्रोस्कोप देख्नु भएको छ माइक्रोस्कोप भनेको एउटा डिभाइस हो जसले के गर्छ टाइनी अब्जेक्ट सानो अब्जेक्टहरुलाई लार्ज साइजमा चेन्ज गरिदिने काम गर्छ माइक्रोस्कोप इज अ डिभाइस व्हिच कन्भर्ट द टाइनी अब्जेक्ट इन्टु द लार्ज सानो अब्जेक्टहरुलाई ठूलोमा चेन्ज गरिदिने काम गर्छ कुरा बुझ्नु भयो ओके most of the many of them are found in the water like earthworm also contains in both water and land and small types of insect many of them are found in water केही चाहिँ like octopus हरु केमा वाटरमा अथवा मोइस्ट प्लेसमा कन्टेन भएका हुन्छन् चिसो ठाउँमा कन्टेन भएका हुन्छन् स्नेल्सहरु पनि वाटरमा अथवा मोस्ट अफ द वाटरमा कन्टेन भएका हुन्छन् चिसो ठाउँमा कन्टेन भएका हुन्छन् तिनीहरु चाहिँ के हुन् these all are invertebrates Invertebrates are also classified into the different groups. Invertebrates ला हामीले के गरेका छौं different groups मा क्लासिफिकेसन गरेका छौं त्यो different groups हरु के हो हेर्नुस् त Alps भनेको जुकाहरु के त्यो जुकाहरु त्यो Alps हरुलाई पनि फेरि के गरेका छौं different types का Alps हरुमा राखेका छौं त्यो के हुन् flat O First one, flat O, flat F-L-A-T-W-O-R-M-S. One more, F-L-A-T-W-O-R-M-S. Flat भन्दाखेरि कस्तो हुनु पर्यो रिभर स्ट्रक्चर को जुन अंशहरु हुन्छ नि नामले जुका दामले जुका भन्ने गर्छौं के नामले जुका भन्छौं के फ्ल्याट रिबन जस्तो स्ट्रक्चरमा कन्टेन भएको जो ओम्सहरुलाई हामीले के भन्छौं फ्ल्याट ओम्स भनेर भन्छौं फ्ल्याट ओम्स आर द प्यारासाइटिक दे आर प्यारासाइट्स के हो नि प्यारासाइट्स भनेको
Parasites means they cannot live outside of a living organisms. Cannot live outside of a living organisms. तिनीहरु के गर्न सक्दैन? Living organisms को outside मा बाँच्न सक्दैन. कुरा बुझ्नु भयो? Okay. Number 2, roundworms. Number 2 मा roundworms. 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 Roundworms भनेको के हो त? गोलो जुका. Those worms whose body structure are formed in a round shape. जसको body structure round shape मा contain भएको छ. Round body structure are found which are called the roundworms. Roundworms are also parasites. They are also parasites. They are found in the human beings, dogs, cat, cow, etc. Roundworms, those worms whose body are found in a round shape. जसको चाहिँ body part round shape मा contain भएको हुन्छ. तिनीहरुलाई हामीले के भन्छौँ? Roundworms भनेर भन्छौँ. They are contains in a cat, cow, dogs, etc. तिनीहरु केमा? तिनीहरु पनि parasitic हुन्छन्. Parasites भनेको त बुझ्नु भयो नि? Parasitic भनेको they cannot live outside the living organisms. तिनीहरु लिभिङ अर्गानिजम्स को आउटसाइड मा के गर्न सक्दैन? बाँच्न सक्दैन. त्यस्तो अर्गानिजम्सहरुलाई हामीले केमा राखेका छौं? राउन्डवर्म्स मा पनि राखेका छौं. राउन्डवर्म्स हरु के काम आउँछ? ह्युमन बडीमा हाम्रो पेटमा पर्ने जुकाको औषधि खान जाने भनेर भन्छ नि. जुका पर्यो औषधि खानु पर्यो भनेर भन्छौं नि. नर्मली हामीले एभ्री 6 मन्थ मा प्रत्येक 6 महिनामा के गर्नुपर्छ? जुकाको औषधि खानु पर्छ. है हाम्रो पेटमा पर्ने जुकाहरु कस्तो रहेछ? राउन्डवर्म्स रहेछ. नेक्स्ट वान, सेगमेन्टेड worms. Segmented worms. Those worms also have the long and round body. Segmented worms. Segment भनेको खण्ड खण्ड परेको के? Segment. छुट्टिने, छुट्टाउन सकिने, खण्ड खण्ड परेको, सेपरेट गर्न सकिने. Those worms which body part can be separated. जसको बडी पार्टलाई सेपरेट गर्न सकिने हुन्छ नि, त्यस्तो टाइप्सको वर्म्सलाई हामीले के भन्छौं? सेगमेन्टेड वर्म्स भनेर भन्छौं. सेगमेन्टेड वर्म्स, those they are worms also have the long and round body. Those worms which have the long and round body. जसको चाहिँ के हो? जो चाहिँ के हुन्छ? लामो हुन्छ. र के हुन्छ? गोलो हुन्छ. बडी पार्ट चाहिँ के हुन्छ? राउन्ड हुन्छ. Such types of worms are called the segmented worms. But their body is divided into a number of segments or rings. Their body, it means that the body of a roundworms are divided into the segment. The body हेर्नुस् त, यो के हुन्छ? यस्तो लामो हुन्छ अनि खण्ड खण्ड परेको हुन्छ है. त्यस्तो वर्म्सलाई हामी के भन्छौं? सेगमेन्ट. राउन्डवर्म्स पछि हामी त्यस्तो वर्म्सलाई हेर्नु त खण्ड खण्ड परेको. त्यो हामीलाई घाँस काट्न जाने बेलामा अथवा बाहिर हिँड्ने बेलामा जुका लाग्छ नि. तपाईहरु गाउँतिर जानु भयो भने, गाउँतिर हुन्छ भने तपाईले बाहिर हिँड्दा त्यो घाँस भएको ठाउँमा हिँड्दा जुका लाग्छ नि. हो, हामीलाई लाग्ने जुका नि, त्यसलाई हामीले केमा राखेका छौं? सेगमेन्टेड वर्म्स मा राखेका छौं. खण्ड भएको भयो है. यिनीहरु के हुन्छ? लामो हुन्छ हो, लेन्दी पनि हुन्छ अरूको रेस्पेक्टमा, एन्ड अल्सो राउन्ड शेपमा हुन्छ. बडीलाई सेपरेट गर्न सकिने हुन्छ अनि रिङ फर्मेसन भएको पनि हुन्छ. नेक्स्ट वान, हामी इन्भर्टिब्रेट्स को टाइप्समा छौं. इन्भर्टिब्रेट्स को टाइप्समा नेक्स्ट वान हेर्नुस् त के छ? नेक्स्ट वान इज आर्थ्रोपोडा. नेक्स्ट वान आर्थ्रोपोडा. ARTS Arthropoda. This is the largest group. I think that this is the largest group of animals. Animals को सबभन्दा ठुलो ग्रुप भनेर हामीले कसलाई चिन्छौं? आर्थ्रोपोडालाई चिनेका छौं. Arthropoda is the largest group of animals. They have the jointed legs. Body are segmented. Contains the body has a hard covering layer.
तिनीहरु के हुन्छ सबभन्दा ठुलो ग्रुप हो हाम्रो एनिमल्सहरु जति छ नि त्यो एनिमल्सको सबभन्दा ठुलो ग्रुपलाई हामीले के बनाएका छौं आर्थ्रोपोडा आर्थ्रोपोडा भनेको सबभन्दा ठुलो ग्रुप हो तिनीहरुको बडी चाहिँ के हुन्छ सेगमेन्टेड हुन्छ many number of legs are contains jointed in their body तिनीहरुको बडीमा के भएको हुन्छ धेरैवटा सेगमेन्टहरु जोइन भएको हुन्छ धेरैवटा लेग्सहरु जोइन भएको हुन्छ टेल कन्टेन भएको हुन्छ अनि अरु के हुन्छ थोराक्सहरु हुन्छ एबडोमेन हुन्छ हेड कन्टेन भएको हुन्छ द बडी अफ अ इन्सेक्ट इज डिवाइडेड इन्टु द मेन 3 पार्ट्स यसको बडीलाई हामीले मेन तीनवटा पार्ट्समा डिवाइड गर्न सक्छौं के हो नि टाउको हेड थोराक्स एन्ड एबडोमेन हेड साइड thorax sides र abdomen sides गरेर के गर्छौं तीनवटा पार्ट्सहरुमा मेन बडीलाई डिवाइड गर्न सक्छौं एक्जाम्पलमा हेर्नु पर्यो भने बटरफ्लाई all types of butterfly are contained in the class arthropoda मा all types का बटरफ्लाईहरु कन्टेन भएका हुन्छन् grasshoppers also contains in the class arthropoda honeybee also contains in a class arthropoda. These are the example of arthropoda. Next one is snails. Number 5 मा invertebrate को last one के छ number 5 मा हेर्नुस् त number 5 मा के छ रे snails S N A I L S snails snails they have the soft and the moist body they have soft and moist body तिनीहरु कस्तो हुन्छ बडी सफ्ट हुन्छ र मोइस्ट हुन्छ सफ्ट एन्ड मोइस्ट बडी द बडी अफ द most snails is covered with a hard covering called the cells body is covered by the hard covering which is called the cells यसको चाहिँ के गरेको हुन्छ हार्ड कभरिङले तिनीहरुको बडीलाई कभर गरेको हुन्छ त्यसलाई हामी के भन्छौं सेल्स भन्छौं they are found in the moist place their habitat को कुरा गर्नुस् है they are found in a moist place यिनीहरु कहाँ कन्टेन भएका हुन्छन् मोइस्ट प्लेसमा कन्टेन भएका हुन्छन् एक्जाम्पलमा हेर्नुहोस् अक्टोपस एक्जाम्पल के हुन्छ एउटा अक्टोपस हुन्छ सेकेन्डमा के लेख्न पाइन्छ एक्जाम्पल स्नेक एन्ड स्लथ SLUG स्लथ कुरा बुझ्नु भयो ओके यति जान्नु भयो भने तपाईको फर्स्ट लेसन भनेको लिभिङ थिंग्स मा यति कुराहरु पढ्नु भयो भने लिभिङ थिंग्स सकिन्छ लिभिङ थिंग्स सकिएसँगै केही एक्सरसाइज पनि गर्नुस् है एक्सरसाइज पनि ट्राई गर्नुस् है हेर्नुस् त एक्सरसाइज हेर्नुस् त तपाईलाई होमवर्क के गर्न सकिन्छ हेर्नुस् त होमवर्क मा चाहिँ तपाईहरुले के गर्नुस् भने फर्स्ट मा क्वेशन नोट गर्नुस् Name the following in one words. Name in one words. Fill in the blanks. Let's now. Fill in the blanks. तपाईलाई एक्जाममा fill in the blanks पनि आउँछ है. The breathing organs of a fish. The of breathing organs of fish. The legs, organs को नाम लेख्नुस्. Number 2 मा लेख्नुस्. The breathing organs of fish पछि लेख्नुस्. Octopus is an example of of octopus कसको example हो लेख्नुस्. Okay. Second I मा लेख्नुस्. यो I नम्बर हो. Second I मा लेख्नुस्. Draw the diagram of DIG diagram भनेको है. Diagram of कसको गर्नुस् fish. थर्ड आई मा लेख्नुस्. आई नम्बर मा लेख्नुस् थर्ड आई को. What are the
main groups of what are the two main groups of animals? Define के डिफाइन गर्न सकिन्छ हेर्नुस् त इन्भर्टिब्रेट्स थर्डमा लास्ट लेख्नुहोस् राइट डिफरेन्स बिट्विन between segmented horns and round ओके ठीक छ है यति होमवर्क गर्नुस् है यति होमवर्क पनि गर्नुस् फर्स्ट लेसनको एक्सरसाइज तपाईको बुक्समा भएको सबै एक्सरसाइज पनि हेर्नुहोस् र त्यो एक्सरसाइजहरुमा के कन्फ्युज भयो भने आफ्नो स्कुलको टिचर्सलाई कन्ट्याक्ट गर्नुस् है टिचर्सलाई फोन गर्नुस् अनि यो कुरा मैले बुझेन भनेर सोध्नुस् है ओके थ्यांक यू बाइ